55 अर्बमा देशको स्वाधीनता स्वनिर्णयको अधिकार गुम्यो भने र भोलि सदनदेखि सडकसम्म अमेरिकाको विरोधका आवाजहरू आए भने त सम्बन्ध पनि स्वतः बिग्रनेछ। जाबो 9-10 अर्बको लागि एउटा कम्पनीसँग यो देशले आफ्नो स्वनिर्णयको अधिकार जिम्मा लगाउनु कम्पनीलाई ठिक होला? कृपया यो भ्रम कसैलाई नहोस् कि नेपालको हित चिताउनु भनेको अर्को देशको विरोध गर्नु होइन। त्यसो होइन। हाम्रा लागि नेपाल फर्स्ट। ससम्मान मित्र राष्ट्र अमेरिकालाई भनौँ कि नेपालको विकासमा तपाईँले देखाउनु भएको सदासहायताका लागि धन्यवाद। केही बुदाहरू हाम्रो देशको हितमा देखिएन, तिनलाई सच्याएर अघि बढौँ। यदि होइन भने यो सम्झौतालाई अघि नबढाउँ। सामान्य सम्झौता गरेर पुग्नेमा ठुलै सन्धि नै गरे जसरी संसदबाट पारित गर्नुपर्ने चाहिँ किन? हरेक द्विपक्षीय सहयोगहरूलाई संसदबाट अनुमोदन गरेर साध्य चल्छ। अनि नेपालको कानुनसँग एमसीसी सम्झौता बाजियो भने नेपालको कानुनभन्दा एमसीसी सम्झौता माथि हुने भन्ने शर्तको मर्म के हो, अर्थ के हो? देशको कानुनभन्दा माथि हुने सम्झौता माथि भोलि मुद्दा पर्यो भने यो देशको न्यायालयले भन्न वा आदेश दिन सक्छ कि यो देशको कानुनभन्दा एमसीसी सम्झौता माथि हुनेछ। एउटा सम्झौता कन्ट्र्याक्ट जुन कानुन होइन, त्यो कन्ट्र्याक्ट नेपालको राष्ट्रिय कानुनभन्दा माथि हुने? झट्ट हेर्दा नेपाल सरकारकै सचिवको नेतृत्वमा मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपाल पनि खडा गरिएको छ, जसले नेपाली नै छन् नि त्यहाँ भन्ने देखिन सक्छ। तर त्यो MCA नेपाल MCC कै निर्देशन बमोजिम चल्नुपर्ने प्रावधानमा छ। MCA नेपाललाई नेपाल सरकारले कुनै निर्देशन दिन त पर जाओस्, सल्लाह सुझाव समेत दिन पाउने प्रावधान छैन। सोझै MCC अमेरिकाबाट सञ्चालित हुन्छ। यस सम्झौताको कुनै बुदा, नियम, उपनियम, निर्देशिका केही संशोधन गर्नु पर्यो भने नेपालको कुनै अधिकार नै नरहने सम्मका बुद्याहरू सच्याउनै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालको राष्ट्रिय कानुन भनेको मूल कानुन हो। यो देशको संविधान हो जसमा स्पष्ट लेखिएको छ कि नेपालको संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। अनि यो प्रस्तावित कन्ट्र्याक्ट सम्झौताको बुदामा नेपालको राष्ट्रिय कानुन बाजिएमा MCC सम्झौता लागू हुनेछ भन्ने बुदा नसच्याई पारित गर्दा त्यसको दूरगामी असर केही पर्दैन र? प्रत्येक दिन जस्तो चर्चा गर्न केही न केही फन्डा मुलुकवासीलाई मिलेकै हुन्छ, तर त्यसबीच कतिपय विषयहरू दूरगामी प्रभाव पार्ने खालका हुन्छन्। विगत केही महिनादेखि चर्चामा रहेको एउटा विषय हो MCC अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई लिएर जान्ने नजान्ने, हल्का जान्ने, बुट्टी भाङ नजान्ने र अति जान्ने सबैले बोलेका छन्। MCC सँग जोडिएको लप्सीपेदी रातमाटे हेटौँडा, लप्सीपेदी रातमाटे दमौली बुटवल ट्रान्समिसन लाइन बनाउने विषय सरकारको नीति कार्यक्रममै जोडियो, जसको विरोध अधिकांश सत्तारूढ दलकै सांसदहरूले समेत गरेका छन्। संसदमा विचाराधीन रहेको MCC सम्झौता पारित नहुँदै अनुदान रकमलाई बजेटमा समेटियो, जसमा सत्तासीन दलकै सदस्यहरूको विरोध छ। परियोजना छनौटका बारेमा केही पनि भन्नु परेन, किनभने यो प्रसारण लाइन बनाउने निर्णय नेपालले आफै गरेको हो। नेपालले आफ्नो आवश्यकता अनुसार परियोजना निर्माण गरेको हो, जसमा अमेरिकी सहयोग MCC को अनुदान लिने विषयमा कुरा अगाडि बढेको हो। यो प्रसारण लाइनको आवश्यकतामा विवाद छैन, तर विवाद अमेरिकी सहयोग, त्यसलाई संसदबाटै अनुमोदन गर्नुपर्ने प्रावधान र नेपालले आफ्नो हैसियत गुमाएर गर्नुपर्ने सम्झौताका केही बुदाहरूमा छ। चाहे भारत होस्, चाहे चीन होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन युनियन होस्, राष्ट्रिय स्वाभिमान र राष्ट्रहित सबभन्दा ठुलो कुरा हो। त्यसमा आँच नआइकन सन्धि सम्झौताहरू गर्न सकिन्छ, तर MCC का हकमा केही बुदाहरू आपत्तिजनक छन्। तिनलाई नसच्याइकन जस्ताको त्यस्तै पारित गर्दा कालान्तरमा मुलुकले ठुलो मूल्य चुकाउनु पर्ने हो कि भन्ने चिन्ता यो देशका नागरिकलाई हुनु स्वाभाविक हो। बेसिकली यो एउटा पूर्वाधार विकास प्रोजेक्ट हो, दुई देश बीचको अनुदान सहयोग सम्झौता हो। यसको लागत नेपालको कुल बजेटको 3% भन्दा बढी छैन। मतलब नेपाल आफैले यो आयोजना सम्पन्न गर्न पनि सक्छ। एउटा 55 अर्बको प्रोजेक्ट सम्पन्न गर्न सामान्य सम्झौता गरेर पुग्नेमा ठुलै सन्धि नै गरे जसरी संसदबाट पारित गर्नुपर्ने चाहिँ किन? हरेक द्विपक्षीय सहयोगहरूलाई संसदबाट अनुमोदन गरेर साध्य चल्छ। अनि नेपालको कानुनसँग MCC सम्झौता बाजियो भने नेपालको कानुनभन्दा MCC सम्झौता माथि हुने भन्ने शर्तको मर्म के हो, अर्थ के हो? देशको कानुनभन्दा माथि हुने सम्झौता माथि भोलि मुद्दा पर्यो भने यो देशको न्यायालयले भन्न वा आदेश दिन सक्छ कि यो देशको कानुनभन्दा MCC सम्झौता माथि हुनेछ। एउटा सम्झौता कन्ट्र्याक्ट जुन कानुन होइन, त्यो कन्ट्र्याक्ट नेपालको राष्ट्रिय कानुनभन्दा माथि हुने?
झट्टै हेर्दा नेपाल सरकारकै सचिवको नेतृत्वमा मिलेनियम च्यालेन्ज अकाउन्ट MCA नेपाल पनि खडा गरिएको छ, जसले नेपाली नै छन् नि त्यहाँ भन्ने देखिन सक्छ। तर त्यो MCA नेपाल MCC कै निर्देशन बमोजिम चल्नुपर्ने प्रावधानमा छ। MCA नेपाललाई नेपाल सरकारले कुनै निर्देशन दिन त पर जाओस्, सल्लाह सुझाव समेत दिन पाउने प्रावधान छैन। सोझै MCC अमेरिकाबाट सञ्चालित हुन्छ। यस सम्झौताको कुनै बुदा, नियम, उपनियम, निर्देशिका केही संशोधन गर्नु पर्यो भने नेपालको कुनै अधिकार नै नरहने सम्मका बुँदाहरू सच्याउनै पर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपालको राष्ट्रिय कानुन भनेको मूल कानुन हो। यो देशको संविधान हो, जसमा स्पष्ट लेखिएको छ कि नेपालको संविधानसँग बाजिएको कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। अनि यो प्रस्तावित कन्ट्र्याक्ट सम्झौताको बुदामा नेपालको राष्ट्रिय कानुन बाजिएमा MCC सम्झौता लागू हुनेछ भन्ने बुदा नसच्याई पारित गर्दा त्यसको दूरगामी असर केही पर्दैन र? फेरि अर्को हास्यास्पद कुरा अर्कातर्फ छ, एउटा बढी विद्युत उत्पादन गर्ने लक्ष्य राख्ने सरकारको नीति छ, अनि अर्कातिर विद्युतीय गाडी आयातमा 80% कर बढाउने। इन्धनको आयातमा मात्रै 2 खर्बभन्दा बढी पैसा भारत जान्छ। यता उत्पादित बिजुली जुन हाम्रो छ त्यो खेर गएर विद्युत प्राधिकरण नै घाटामा जाने सम्भावना छ। यसरी भारतसँगको डरलाग्दो व्यापार घाटा घटाउन विद्युतीय गाडीमा थप सहुलियत दिनुपर्ने होइन र? भारतसँगको परनिर्भरता कायम नै राख्ने भए किन चाहियो प्रसारण लाइन? खपत नै नगर्ने हो भने किन उत्पादन गर्नु बिजुली? किन चाहियो असमान बुदाहरूले भरिएको MCC? त्यसमाथि प्रसारण लाइन जोड्दैमा हामी भारतलाई वा अन्य मुलुकलाई बिजुली बेच्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने वेयर इज द प्लान? अमेरिका आफ्नो सम्झौतामा यो परियोजना सकिएपछि पनि आफ्ना केही बुदाहरू कायमै रहने गरी परसम्म हेरेर सम्झौता गर्न खोज्छ। हाम्रो फारसाइटनेस खोइ अग्लो अर्थमन्त्री भएर पुग्छ? भिजनरी लिडरसिप चाहिएन? आफै आर्थिक चपेटामा परेको अमेरिका यति धेरै विवादित र विरोधहरूका बावजुद पनि MCC लागू गराउन लागि पर्नु? हाम्रा नेताहरू कोरोना, सीमा विवाद भुलेर हतार यसलाई पास गर्न लागि पर्नुले यसले त दाल में कुछ काला है होइन, दाल नै मासका है जस्तो भएन र? प्रतिकूल ठानिएका शर्तहरू सच्याउँ र देशको स्वाभिमानमा आँच नआउने गरी ऋण, दान, अनुदान लियौँ। यति गर्दा अमेरिकासँग सम्बन्ध बिग्रन्छ भने हाम्रो सम्बन्ध ज्यादै कमजोर कडीमा उभिएको रहेछ भन्ने बुझौँ। कुनै दिन बिग्रिनु नै थियो, MCC ले बिगार्यो भनौँ, चित्त बुझाउँ। महाकाली सम्झौताको घाउ आजसम्म चराइरहेको छ। जाबो 55 अर्ब त 4 जना भ्रष्टाचारी समाते पनि निस्किन्छ। किन गर्नु पर्यो असमान सम्झौता? अनि त्यो 55 अर्ब एकै पटक आउने होइन, 5 वर्षमा किस्तामा आउने हो। वर्षको 11 अर्ब मात्रै आउँछ। यस आयोजनामा काम गर्न कुन देशका कामदार आउँछन् तिनको नागरिकता हेर्न नपाइने शर्त छ। विदेशीहरूलाई निर्बाध रूपमा प्रवेशाज्ञा दिनुपर्ने हुन्छ। यसको अर्थ हुन्छ यहाँ ठुलो सङ्ख्यामा विदेशी कन्सल्टेन्ट र सायद अमेरिकी नागरिकहरू पनि हुन सक्दछन् काम गर्नका लागि। त्यो 11 अर्बमा पनि मोटामोटी 15-20% पैसा त सफ्टवेयर र कन्सल्टेन्सीमा नै खर्च हुने देखिएको छ। यहाँको भौतिक निर्माणमा त्यो पैसा खर्च हुँदैन। अब भन्नुहोस्, वर्षको 9-10 अर्ब, जाबो 9-10 अर्बको लागि एउटा कम्पनीसँग यो देशले आफ्नो स्वनिर्णयको अधिकार जिम्मा लगाउनु कम्पनीलाई ठिक होला? कृपया यो भ्रम कसैलाई नहोस् कि नेपालको हित चिताउनु भनेको अर्को देशको विरोध गर्नु होइन। त्यसो होइन। हाम्रा लागि नेपाल फर्स्ट। ससम्मान मित्र राष्ट्र अमेरिकालाई भनौँ कि नेपालको विकासमा तपाईँले देखाउनु भएको सदासहायताका लागि धन्यवाद। केही बुदाहरू हाम्रो देशको हितमा देखिएन, तिनलाई सच्याएर अघि बढौँ। यदि होइन भने यो सम्झौतालाई अघि नबढाउँ, तर दुई देशबीचको सम्बन्धलाई चाहिँ अझै प्रगाढ पारौँ, आपसी विश्वासको वातावरण सृजना गरौँ। यसो गर्दा दुवै देशको ट्याक्स तिरेका जनताहरूप्रति सम्मान हुन जान्छ। कोरोनाका कारण महाशक्ति राष्ट्र अमेरिका पनि सङ्कट भोगिरहेको छ। उक्त रकम सम्मानपूर्वक अमेरिकी जनताकोमा लगानी गर्न अनुरोध गर्न सकिन्छ। अमेरिकी सरकारले चाहेमा कुनै पनि बेला रद्द हुन सक्ने सम्झौतामा हाम्रो हात अहिले मात्रै माथि छ। संसदले पास गरेपछि सम्झौताका शर्तहरू लागू हुन्छन्। 55 अर्बमा देशको स्वाधीनता स्वनिर्णयको अधिकार गुम्यो भने र भोलि सदनदेखि सडकसम्म अमेरिकाको विरोधका आवाजहरू आए भने त सम्बन्ध पनि स्वतः बिग्रनेछ। MCCलाई स्वागत गरौँ, तर सच्याएर मात्रै। विशिष्ट व्यक्तित्वहरू आजको समारोहका नायक, अद्वितीय प्रतिभाशाली र थुप्रै
आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु। एउटा पाटो झन् तपाईँहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन। एउटा क्षेत्र जोसँग म नजिकबाट गाँसिएको छु, गीत लेखनको। हाम्रो रवि लामिछानेजी असाध्य राम्रो गीतकार पनि हुनुहुन्छ। त्यो अद्वितीय व्यक्तित्व यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी, सञ्चारकर्मी मित्रहरू, वरिष्ठ गण्य मान्य जनहरू, विभिन्न टेलिभिजन संस्थाका साथीहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, तपाईँहरू सबैमा मेरो हार्दिक अभिवादन छ। दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा चाहिँ स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ। विजय कुमारजी जुन विजय कुमार हुनुभएको छ, त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको हो। अद्वितीय प्रतिभाको धनी, नेपाल राष्ट्रले गौरव गर्नुपर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यजी, उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ, त्यसको पछाडिको मूल कारण उहाँहरू आफै हो। महानायक यहाँ हुनुहुन्छ राजेश कुमारजी, त्यस्तै एउटा जीवनमा आफ्नो गोरेटो आफै कोर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै हो। तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नु हो। यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ, त्यो 4Kलाई चाहिँ मैले कसरी बुझेको छु भन्नु होला भनेदेखि ती चारवटा कर्तव्यहरू 4K, चारवटा कर्तव्य। एउटा, म जनताको भाषा बोल्दछु। दोस्रो, म जनताका लागि बोल्दछु। तेस्रो, म जनताको पीडामा रुन्छु। र चौथो, म जनताको खुसीमा रमाउँछु। यो चारवटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरूभन्दा भिन्न हुन सक्छ। एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिएन। टेलिभिजन कर्ममा लाग्न लागेका मानिसहरूलाई
बेग्लै दृष्टिकोणले हेर्ने समयलाई पार गरेर हामी आएका हौँ। जति बेला नेपाल टेलिभिजनको स्थापना गर्नतिर हामी लागेका थियौँ, हामीसँग कोही पनि थिएन। 32 जना असाध्य प्रतिबद्ध मानिसहरू थिए जो बिना पारिश्रमिक काम गर्थे। तर जब नेपाली दर्शकले त्यो 4 कुने भाँडोभित्रबाट कसैले नेपाली बोलेको सुन्यो, त्यसभित्रबाट जब उनीहरूले नेपाली गीत सङ्गीत सुने र उसले बुझ्ने भाषामा कसैले केही कुरा भनिरहेको, विश्लेषण गरिरहेको देखे, सुने, त्यसलाई आफ्नो भन्ठाने, त्यसले एक प्रकारको स्वामित्व प्राप्त गर्यो र त्यसरी नेपाल टेलिभिजन नजानिएको ढङ्गबाट जनतासँग नजिक हुन पुग्यो। त्यही नजिकको सम्बन्ध, जनतासँगको नजिकको सम्बन्ध नै नेपाल टेलिभिजनको सबैभन्दा बलियो हतियार बन्न सक्यो आफूलाई स्थापित गर्ने क्रममा। त्यसलाई कसैले पनि डगमगाउनु, त्यसलाई कसैले पनि नाश गर्न, त्यसको कसैले पनि बिगार गर्न सकेन। किनभनेदेखि उसँग जनताको स्वामित्व पनि थियो, जनताको भावना पनि थियो। त्यसमाथि क्यापिटलाइज भएर नेपाल टेलिभिजनले आफ्नो यात्रा तय गरेको हो। अब मिडिया हिस्ट्रीकै कुरा गर्दा पनि रवि लामिछाने आज एउटा ब्रान्ड भएको छ। ऊ एउटा व्यक्ति मात्र भएको छैन, ऊ एउटा ब्रान्ड भएको छ। त्यो ब्रान्ड हुनुको पछाडि त्यही जनताको शक्तिले काम गरेको छ, किनभने उसले जनताको भाषा बोलेको छ, जनताका लागि बोलेको छ। म यो पनि स्पष्टसँग सम्झन्छु, जुन बेला हामी नेपालमा टेलिभिजन युएचएफमा इस्टाब्लिस गर्ने हो कि भिएचएफमा इस्टाब्लिस गर्ने हो कि सिक्याम सिस्टममा गर्ने हो कि प्यालमा गर्ने हो कि, यावत कुराहरूका बारेमा टेक्निकल डिस्कसन गर्ने गर्थ्यौँ। डिजिटल 4K HD, यो भोकाबुलरी नै कसैले पनि सुनेको थिएन। अति सामान्य SD स्ट्यान्डर्ड अपरेसन, स्ट्यान्डर्ड डेफिनेसनमा VHS फर्मेटमा सुरु भएको न हो नेपाल टेलिभिजनको इतिहास। तर त्यो क्वालिटीलाई पनि यो मेरो हो भन्ने भावनाका साथ नेपाली दर्शकहरूले हेरेकै हुन्। अभूतपूर्व माया चाहिँ नेपाल टेलिभिजनले प्राप्त गरेको हो। दशौं हजार कलाकार र प्राविधिकहरूलाई जन्म दिएको छ नेपाल टेलिभिजनले। राष्ट्रिय चलचित्र उद्योगको स्वरूपलाई नै परिवर्तन गरेको छ। त्यसरी जनतासँग नजिक भएर काम गर्दाखेरि जसरी रवि लामिछाने नाम गरेको व्यक्ति, रवि लामिछाने नाम गरेको एउटा ब्रान्ड बन्न सक्यो, त्यसलाई नै शिरोधार्य गरेर सदैव मन मस्तिष्कको प्रमुख स्थानमा जनताको भावनालाई राखेर अगाडि बढ्न सक्नुभयो भनेदेखि निश्चित रूपमा जुन पृथकताका साथ तपाईँ अगाडि बढ्छु भन्ने सङ्कल्प गर्नुभएको छ, त्यो सपना तपाईँको साकार हुन्छ र त्यो मूल मन्त्रलाई कहिले नबिर्सनुहोला। नेपालको एउटा साह्रै दुःखलाग्दो सत्यता भनेको उन्नतशील समृद्धशाली बन्नका लागि हामीसँग जे पनि छ, तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छैन। नेपालमा टेलिभिजनको इतिहास पनि त्यही नै हो। प्रशस्त मात्रामा टेलिभिजनहरू छन्, प्रशस्त मात्रामा टेलिभिजन कर्मीहरू छन्,
प्रशस्त मात्रामा टेलिभिजन कर्मलाई अगाडि बढाउन खोज्ने काँध र हातहरू पनि छन्। तापनि टेलिभिजन जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ आजका दिनसम्म पनि हुन सकेको छैन। किनभनेदेखि यो मुलुकका धेरै महत्त्वपूर्ण कुराहरू जति आवश्यक छन् ती छन्, तर जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ छैन। तसर्थ साँच्चीकै टेलिभिजनको मूल मर्मलाई, जुन उद्देश्य प्राप्तिका लागि यो आम संसारको मानव सभ्यताको इतिहासमा जन्म भएको हुनुपर्दछ, त्यसलाई मेरो कर्मको मूल मन्त्र यही हो भन्ने सोचेर ग्यालेक्सी टिभी अगाडि बढ्न सकोस्, गोर्खा मिडिया नेटवर्क अगाडि बढ्न सकोस् र यसले अघि एकजना यहाँका निर्देशकज्यूले भन्नुभयो जस्तै टेलिभिजनको इतिहासमा एउटा अर्को सुनौलो कालखण्ड रच्न सक्षम होस्। नेपालका हर चिजलाई, नेपालका हर उत्पादनलाई र विशेषतः नेपालको राष्ट्रिय चलचित्र उद्योग र राष्ट्रिय टेलिभिजन उद्योगलाई असाध्य माया गर्ने एउटा नेपाली नागरिकको हैसियतले तपाईहरूको यो यात्रा बिना कुनै रुकावट सदैव अगाडि बढ्दै जाओस् भन्ने हृदयको अन्तरबाट असाध्य सिन्सियर मोस्ट बेस्ट विशेषका साथै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु।